Galaxy News Hour live. राज्यले दिने सेवा र सुविधामा सबैको समान पहुँच नभएको भन्दै यस्तो विभेद विरुद्ध आन्दोलनका निम्ति जनतालाई उकासे, हतियारसम्म उठाउन लगाए, कैयौंले ज्यान गुमाए र अङ्गभङ्ग बेहोरे, राजनीतिक व्यवस्था परिवर्तन गरे। परिवर्तनका यिनै पहलको अगुवाई गरेका नेताहरू सत्तामा पुगे। तिनले पनि पुरानै शासकका चरित्र ग्रहण गरे। राज्यबाट पाउन र लिन सक्ने जति सबै स्रोत साधन आफै कब्जा गर्ने र आफ्नै स्वार्थमा प्रयोग तथा परिचालन गर्ने। सुदूरपश्चिममा अहिले एउटा पनि सुविधा सम्पन्न र विशिष्टीकृत अस्पताल छैन, एउटा पनि मेडिकल कलेज छैन। तर हाम्रा पहुँचवाला नेताहरू 50 सय भन्दा माथिका अस्पताल मात्रै 19 वटा भएको चितवनमा अर्को ठूलो अस्पताल बनाउन लागि परेका छन्, राज्यकै स्रोत साधन खर्चेर। राज्यको ढुकुटीमा पहुँच हुनेहरू सुविधा सम्पन्न अस्पताल भएकै ठाउँमा फेरि अस्पताल थप्न तम्सिँदा सुदूरपश्चिमवासीले सामान्य प्रकारका शल्यक्रिया गराउन पनि राजधानी काठमाडौँ वा भारतका सहरको टिकट काट्नुपर्छ। अझ कठिन भौगोलिक अवस्था भएको हाम्रो देशमा स्वास्थ्य सेवालाई दुर्गम क्षेत्रमा विस्तार गर्नै पर्ने बाध्यता छ। तर आफ्नै सुविधा र भोटको राजनीतिभन्दा पर सोच्न नसक्ने नेताहरू देशका दुर्गम क्षेत्रका बासिन्दाले तिरेको करमा पनि कब्जा जमाउन उद्धत छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी राजनीतिक नेताहरू आफ्नो चुनावी स्वार्थका लागि दूर दराजका जनताको भाग खोसेर कसरी आफ्नो पन्जामा पार्छन् भन्नेमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ अँध्यारो सुरुङभित्र काम गर्ने कोइला खाने मजदुरहरूको व्यथा र दलहरूको चुनाव लक्षित रणनीति। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। स्थानीय निर्वाचनमा सरकार तयार भएपछि दलहरू चुनाव लक्षित रणनीतिमा गठबन्धन जोगाउने दाहाल र नेपालको प्रयास। ओली भन्छन् गठबन्धनसँग एक्लै भिड्छौँ। राज्य स्रोतमा एकलौटी गर्ने मानसिकता संघीयतामा पनि हटेन। 50 सय भन्दा बढीका 19 अस्पताल भएको चितवनमै शिक्षक अस्पताल पनि सुदूरपश्चिमले एउटा मेडिकल कलेज समेत पाएन। कोइला खानीमा काम गर्ने श्रमिकको सुरक्षामा सरकार र रोजगारदाता दुवैको उपेक्षा। दाङको सिङ्गे गाउँ नै जोखिमपूर्ण श्रममा आश्रित। क्रिप्टोकरेन्सीलाई वैधता दिने भारतको तयारीले नेपालको अर्थतन्त्रमा दबाव, थेग्नै नसकिने गरी पुँजी पलायनको जोखिम। र विश्वभर 81 करोड जनसङ्ख्या खाद्यान्नको पहुँच बाहिर। गएको एक वर्षमा मात्रै पर्याप्त खाना नपाउने 16 करोड 10 लाख थपिएको राष्ट्रसङ्घको आँकडा। समाजवाद, संघीयता र समावेशीकरणका नारा दिएर नथाक्ने नेताहरूले आफ्नो पहुँचको बलमा राज्यको स्रोत र सेवा सुविधालाई कसरी एकै ठाउँमा आफ्नै वरिपरि थुपारिरहेका छन् र देशको बाँकी भूगोलका बासिन्दालाई कसरी अन्यायमा पारिरहेका छन् भन्ने ताजा उदाहरण संघीय शिक्षक अस्पतालबाट देखाएका छन्। यही देशको ठूलो भूभागमा पर्याप्त स्वास्थ्य पूर्वाधार र सेवाको उपलब्धता नहुँदा सुत्केरीले ज्यान गुमाउनु पर्ने अवस्था छ भने अर्कोतिर एउटै सहरमा 50 सय भन्दा माथिका 19 वटा अस्पताल भइरहेकै अवस्थामा थप 300 सयको अस्पताल बनाउन राज्यको ठूलो स्रोत साधन खर्चिँदैछ। मंगलबार मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शिक्षक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन शिक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको जानकारी दिए। शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। प्रस्तावित संघीय शिक्षक अस्पताल 300 शय्याको हुनेछ। त्यहाँ विद्यालयका शिक्षक कर्मचारी र तिनमा आश्रित परिवारलाई उपचारमा 40 देखि 50% सहुलियत दिइनेछ। डाक्टर विमल शर्मा चालिसे नेतृत्वको पूर्व सम्भाव्यता अध्ययन एवं जग्गा पहिचान समितिले
अघिल्लो बुधबार शिक्षा मन्त्री देवेन्द्र पौडेललाई चितवनको जग्गा उपयुक्त हुने रायसहितको प्रतिवेदन बुझाएको थियो। सरकारले समितिकै अध्ययनका आधारमा मन्त्रालयलाई प्रक्रिया अघि बढाउन स्वीकृति दिएको हो। 1 महिनाको यो अवधिमा हामीले हाम्रो ठाउँमा जग्गाको यकिन गरेर जग्गाको उपलब्धता गराउने हामीले एउटा चाहिँ ग्यारेन्टी गऱ्यौँ। हामीले त्यो खालको एउटा प्रक्रिया पुरा गऱ्यौँ र सबै यकिन गरेर नापजाँच गरेर बैठक बसेर निर्णय गरेर हैन महानगरपालिकाको बोर्डबाट पनि त्यसलाई स्वीकृत गरेर हामीले प्रस्ताव आफैले प्रस्ताव अब सब तयार गरेर शिक्षा मन्त्रालयमा पेश गरियो। शिक्षा मन्त्रालयको तर्फबाट एउटा चाहिँ जग्गा छानबिन खोजबिन समिति भनेर समिति गठन गर्यो। त्यो समितिले पनि यहाँ आएर जग्गा उहाँहरूले हेर्नुभयो। यहाँ मात्रै होइन, अरू जिल्लामा पनि धेरै जिल्लामा उहाँहरूले जग्गा हेर्नुभयो। उहाँहरूले धेरै ठाउँमा धेरै अब भनौँ न सबै जिल्लाहरूमा अब त्यहाँ सबैले आफ्नो जिल्लामा भइदियो हुन्थ्यो भन्ने चाहना सबैको हुन्छ। सबैतिर धेरै नै प्रयत्न भयो। त्यसका बावजुद पनि हामी भरतपुर महानगरपालिकामा ल्याउन सफल भएका छौँ। हिजो मात्रै मन्त्री परिषदबाट यसलाई स्वीकृत गरिएको छ। चितवनमा शिक्षक अस्पताल स्थापनाको सरकारी पहलले हाम्रो संविधानको मर्म र राष्ट्रिय नीतिमा रहेर मुख्यतः 2वटा प्रश्न उब्जाएको छ। पहिलो, राज्यको तलब सुविधाबाट चल्ने हरेक पेसाका लागि अलग अस्पताल किन? दोस्रो, चितवनमा पहिले नै ठुल्ठुला अस्पताल र मेडिकल कलेज भइरहेकै अवस्थामा अर्को त्यस्तै अस्पताल खोल्न राज्यकै पहल कदमी किन? हुन पनि जङ्गी तथा निजामती सेवाका कर्मचारीका लागि 4 थरी अस्पताल यसअघि नै खुलिसकेका छन्। राज्यले अतिरिक्त सहुलियत दिन चाहे आम जनताका लागि खुलेका जुनसुकै अस्पतालबाट सम्भव हुन्छ। तर हरेक वर्गलाई आम नागरिक भन्दा बेग्लै दर्जामा राखी सुविधायुक्त वर्गका लागि अर्को विशेष अस्पताल खोलेर सहुलियत दिनु र त्यसका लागि आम नागरिकै ढाड सेकाउनु कति जायज हुन्छ? अब चितवनमा थुप्रिएका स्वास्थ्य पूर्वाधारको अवस्था हेरौँ। अहिले नै त्यहाँ 50 शैय्या भन्दा माथिका 19 अस्पताल छन्। वीर अस्पतालपछि देशकै दोस्रो ठुलो सरकारी अस्पताल पनि त्यही छ। सबैभन्दा ठुलो क्यान्सर अस्पताल चितवनमै छ। 2वटा ठुला मेडिकल कलेज छन्। सङ्घीय शिक्षक अस्पताल पनि चितवनमै राखेर भौगोलिक र जनसाङ्ख्यिक हिसाबले थप असमान र असन्तुलित बनाइदैछ। नेपाल सरकारलाई त्यति बाध्यता छैन नि त। उसले चितवनमै खोल्नुपर्छ अथवा यहाँ पहिले नै धेरै अस्पतालहरू भएको 2टा मेडिकल कलेज भएको यही ठाउँमा गर्नुपर्छ भन्ने बाध्यता सरकारलाई छैन। त्यसो हुँदाखेरि चाहिँ यो त वास्तवमा एउटा अवसर पनि थियो कि नेपाल सरकारले स्वास्थ्य सेवालाई विकेन्द्रित गर्ने चाहिँ यस्तो नयाँ संस्थाहरू खोल्दाखेरि चाहिँ एक त यहाँले भन्नुभएको जस्तो भौगोलिक रूपमा हामीले चाहिँ अब जस्तो कि सुदूरपश्चिमको सुदूरपूर्वको कुरा गर्ने भने चाहिँ त्यहाँकै अस्पतालहरू असरल र भत्ताभुङ्ग हुने, अनि तर त्यो पेसागत मान्छेले चाहिँ देशको केन्द्रीय भागमा भएको एउटा अस्पतालमा आउनुपर्ने एक त त्यो कुरा आफैमा अमिल्दो छ होइन। अनि दोस्रो कुरा चाहिँ यस्तो नयाँ किसिमको अस्पतालहरू खोल्ने नै हो भने पनि जुन यो स्वास्थ्य सेवाको भौगोलिक वितरणको असमानता छ नि त्यसलाई कम गर्ने अवसर यो थियो। 2072 मा गठित चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यदलको प्रतिवेदनले चिकित्सा शिक्षा सम्बन्धी संस्थाहरूको भौगोलिक तथा जनसाङ्ख्यिक वितरण निकै असमान रहेको अमूल्याउँदै सन्तुलित हुनुपर्ने सुझाव दिएको थियो। डाक्टर गोविन्द केसीले यही माग राखेर 19 पटक गरी 250 दिनभन्दा बढी अनसन बसिसकेका छन्। भौगोलिक र जनसाङ्ख्यिक वितरण र मेडिकल कलेजहरूको अवस्था हेरौँ। प्रदेश 1 मा 49,72,000 जनसङ्ख्या छ। त्यहाँ 2वटा मेडिकल कलेज छन्। मध्य प्रदेशमा प्रदेश 1 को तुलनामा 11.5 लाख जनसङ्ख्या बढी अर्थात् 61 लाख छ। त्यहाँ पनि 2वटा मेडिकल कलेज छन्। बागमती प्रदेशमा मधेसको तुलनामा 42,000 जनसङ्ख्या कम छ, तर यहाँ 11वटा मेडिकल कलेज चालु छन्। अरू ठुला र केन्द्रीय अस्पताल पनि यही प्रदेशमा छन्। गण्डकी प्रदेशको जनसङ्ख्या 24,79,000 छ, जहाँ 3वटा मेडिकल कलेज छन्। लुम्बिनीमा 51,24,000 जनसङ्ख्या छ र चिकित्सा पढाइ हुने 6वटा संस्था छन्। कर्णाली प्रदेशमा करिब 17 लाख जनसङ्ख्या हुँदा यहाँ बल्ल एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पढाइ थालेको छ। तर 27,11,000 जनसङ्ख्या भएको सुदूरपश्चिममा एउटा पनि चिकित्सा शिक्षा पढाइ हुने संस्था छैन। अरू सुविधा सम्पन्न अस्पताल पनि सुदूरपश्चिममा छैनन्। यसले पहुँचका आधारमा कसरी सेवा सुविधा र राज्यको स्रोत एकै ठाउँमा केन्द्रित गरिँदैछ र दुर्गम क्षेत्र अनि पहुँचहीन वर्गलाई बेवास्ता गरिँदैछ भन्ने छर्लङ्ग हुन्छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। पहुँचवालाहरूले सेवा सुविधा र राज्य स्रोत आफ्नै कब्जामा राख्न खोज्ने प्रवृत्ति नयाँ होइन। अहिले चितवनमा पनि प्रभावशाली नेताहरूले आफ्नो प्रभाव देखाउन देशका अरू भागमाथि अन्याय गरेर अर्को बहादुरी देखाएका छन्। 2टा ठुला मेडिकल कलेज,
काठमाडौँको वीर अस्पताल पछिको दोस्रो ठूलो सरकारी स्वास्थ्य संस्था, देशकै ठूलो क्यान्सर अस्पताल रहेको चितवनमा संघीय शिक्षक अस्पताल पनि स्थापना गर्ने प्रक्रिया अघि बढिरहँदा पहुँचका आधारमा स्रोत आफ्नो पक्षमा पार्न सकेकामा राजनीतिक नेतृत्व पनि दङ्ग देखिएको छ। चितवन अहिले मेडिकल सिटी मात्रै बन्दै छैन, राजनीतिक शक्तिको क्रीडास्थल पनि बन्दैछ। काङ्ग्रेसका पूर्व सभापति सुशील कोइराला देशको प्रधानमन्त्रीसम्म भए। उनको मताधार चितवन नै थियो र स्रोत साधन आफ्नो निर्वाचन क्षेत्रमा पठाउन सक्दो प्रयास उनले गरेकै हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले चितवनमा जरा गाड्न भरतपुर महानगर प्रमुखमा छोरीलाई जिताउनका लागि गरेका अनेक खेलखण्ड त छँदैछन्। अहिले राज्य स्रोतकै सहारा लिइरहेका छन्। नेकपा विघटन र एमाले विभाजनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको आँखा पनि चितवनतिरै छ। त्यसो त एमालेका 2 जना उपाध्यक्ष सुरेन्द्र पाण्डे र रामबहादुर थापाको क्षेत्र चितवनमै भएकाले एमाले प्रभाव क्षेत्रकै रूपमा हेरेको छ। राप्रपाका नेता विक्रम पाण्डे पनि चितवनकै हुन्। उनले पनि आफ्नो बुताले भ्याएसम्म त्यहाँ बजेट पुर्याएकै हुन्। राजनीतिको केन्द्रका रूपमा अगाडि आइरहँदा राज्यको स्रोत साधन पनि चितवनमै अधिक केन्द्रीकृत हुँदैछ। चितवनको विकासका लागि यो खुसीकै कुरा भए पनि देशका अरू क्षेत्रका जनताको भाग समेत खोसेर ठूला नेताले आफ्नो राजनीति सुरक्षित गर्न खोज्नु कहाँसम्मको अन्याय हो? के सके जति स्रोत साधन कब्जा गर्नु र सेवा सुविधा आफ्नै वरिपरि केन्द्रीकृत गर्नु नै संघीयताको मर्म हो? सुदूरपश्चिमका शेरबहादुर देउबा 5औं पटक देशका प्रधानमन्त्री छन्। उनी प्रधानमन्त्री बनेकोमा दीप प्रज्वलन गर्ने जनता भने वर्षौंदेखि गतिलो र भरपर्दो उपचार नपाएर पिल्सिरहेका छन्। उनको सरकार भने 2-2वटा मेडिकल कलेज, वीर अस्पताल पछिको ठूलो सरकारी स्वास्थ्य संस्था, देशभरकै ठूलो क्यान्सर अस्पताल भएको चितवनमा संघीय शिक्षक अस्पताल पनि स्थापना गर्दैछ। शक्तिकै आडमा स्वास्थ्यका थप सुविधा आफ्नो क्षेत्रमा तान्न सकेकोमा चितवनका नेता जति दङ्ग छन्, सुदूरपश्चिमवासी भने एउटा मेडिकल कलेज पनि नपाएकोमा उत्तिकै दुखी छन्। देश संघीयतामा गए पनि सुदूरपश्चिम प्रदेशको स्वास्थ्य अवस्था भने अहिले पनि पञ्चायती व्यवस्थाको अवस्था भन्दा धेरै सुधारिएको छैन। गाउँ गाउँमा सिंहदरबार पुगे पनि प्रदेशभित्र स्वास्थ्य उपचारको गतिलो व्यवस्था नहुँदा भारत जानुपर्ने वा काठमाडौँका सुविधा सम्पन्न अस्पताल धाउनुपर्ने बाध्यता टरेको छैन। प्रदेशको एकमात्र सेती प्रादेशिक अस्पताल अझै पनि थला परेकै अवस्थामा छ। स्तरोन्नतिका लागि धेरै कुरा भए पनि आवश्यक पर्दा बिरामीले गतिलो उपचार पाउने अवस्था अहिले पनि छैन। भएको सेवा प्रभावकारी छैन। तर यही क्षेत्रका व्यक्ति 5औं पटक प्रधानमन्त्री भए पनि यहाँको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन सकेका छैनन्। यहीँ उपचार भइदिएको भए त झनै राम्रो लाग्थ्यो। हामीले यहीँ उपचार गर्नको लागि त ल्या हो। यहाँ उपचार यहीँ भइदिएको भए त झनै हामी खुसी हुन्थ्यौँ होइन। अब यहीँ भएन भने त अब काहीँ न काहीँ गएर त जिन्दगी बचाउनै पर्यो होइन। यति बेला हल्ला चलेको 3 दशकपछि बल्ल तल्ल निर्माण भएको गेटा मेडिकल कलेज सञ्चालनमा आउन सकेको छैन। संघीय सरकारका 2 मन्त्रालय बीच सञ्चालनको प्रारूपबारे मतभेद रहेको छ। एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज वा विश्वविद्यालय कुन प्रारूपमा लैजाने भन्ने विषय अहिलेसम्म पनि स्पष्ट हुन सकेको छैन। यो अहिलेसम्म सञ्चालन मोडालिटी आएर सञ्चालन भइसक्नु पर्थ्यो होइन। पूर्वाधार बनिसकेका पनि डिएलपी पिरियड पनि सिद्धिसक्यो, यिनीहरूको ग्यारेन्टी पिरियड पनि सिद्धिसक्यो, अझै 6 महिना बढी भइसक्यो। अहिलेसम्म सञ्चालन कसरी गर्ने, के गर्ने भन्ने कुरा मलाई जानकारीमा नआएको भएर मलाई चाहिँ दुःख लाग्छ। नागरिकको रूपमा भन्नुपर्दा मलाई दुःख लाग्छ। अहिलेसम्म सञ्चालन भइसक्नु पर्थ्यो। झन्डै अब यो 2-3 वर्ष अगाडिदेखि सञ्चालन गर्ने टार्गेट हो। सरकारको नजरमा रहेको एउटा ठुलो प्रोजेक्ट र अलिक छिटो निर्माण भएको, अनि त्यसमाथि सुदूरपश्चिम स्वास्थ्यको सेक्टरले पछाडि परेको ठाउँ होइन, यहाँ एउटा पनि मेडिकल कलेज नभएको ठाउँ, यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्नु पर्थ्यो। जुनसुकै मोडालिटीमा भए पनि सरकारले जुन मोडालिटीमा भयो भने एउटा सञ्चालनमा ल्याउनु पर्थ्यो भन्ने लाग्छ मलाई। निर्माण कार्य सम्पन्न हुनै लाग्दा पनि सञ्चालनको प्रारूपबारे भने छलफल भएको छैन। गत वर्ष नै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको मेडिकल कलेज कहिले सञ्चालन हुने हो अन्योलमा रहेको छ। दर्शकहरू, 2 दशकसम्म मात्रै बहसमा थन्किएको र सुदूरपश्चिमवासीको अनवरत दबावपछि मात्रै निर्माण भएको गेटा मेडिकल कलेजको निर्माण कार्य पनि लगभग सम्पन्न भएको छ। आधारभूत सबै संरचनाहरू निर्माण भइसकेका छन्, तर अहिलेसम्म पनि यो मेडिकल कलेज सञ्चालनमा आउन सकेको छैन। कुन प्रारूपमा गेटा मेडिकल कलेजलाई सञ्चालनमा ल्याउने हो त्यसको कुनै टुङ्गो छैन। अर्कोतिर अहिलेसम्म पनि
ऐन कानुन बन्न सकेको छैन, जसले गर्दाखेरि यो कलेजबाट सेवा पाउने सुदूरपश्चिमवासीका सपनाहरू परपर धकिलिँदै गएका छन्। लामो पर्खाइ र सुदूरपश्चिमवासीको निरन्तरको दबावपछि पहिलो पटक स्थापना भएको गेटा मेडिकल कलेज सञ्चालन हुन नसक्दा सुदूरपश्चिमवासीको गतिलो उपचार पाउने आशामा तुसरापात हुँदै गएको छ। संघीय सरकारका 2 मन्त्रालय बीच नै गेटा मेडिकल कलेज सञ्चालनको विषयमा ध्रुवीकरण बढ्दै गएको छ। सुदूरपश्चिमवासी भने मेडिकल कलेजलाई जुन प्रारूपमा भए पनि तत्काल सञ्चालन गर्नुपर्ने माग गर्दै आएका छन्। तर सरकार भने जहाँ ठूला अस्पताल र मेडिकल कलेज छन् त्यही राज्यको लगानीमा थप अस्पताल खोल्ने योजना बनाइरहेको छ। ग्यालेक्सी फोकेका लागि युगेन्द्र भण्डारीका साथमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। स्वास्थ्य पूर्वाधारको असमान वितरणले नागरिकलाई अन्याय भएको छ। अझै राज्य स्रोत पहुँच हुनेले त एकै स्थानमा धेरै पूर्वाधार थुपारेका छन्। कतै थुप्रने र कतै हुँदै नहुने अवस्थाका कारण सहज रूपमा स्वास्थ्य उपचार पाउने नागरिकको नैसर्गिक हकको हनन भइरहेको छ। नागरिक समक्ष समान स्वास्थ्य सेवा पुर्याउन राज्य कहाँ चुक्यो र अब कुन विषयमा ध्यान दिनुपर्छ भनेर हामीले जनस्वास्थ्यविद डाक्टर सृजन बाबु मरठालाई सोधेका छौँ। अहिले हेर्दा सुदूरपश्चिम प्रदेशमा त्यसै गरी कर्णाली प्रदेशमा चाहिँ हामीले चाहिँ जुन संस्थाहरू स्वास्थ्य संस्थाको उपस्थिति नै कम, त्यसै गरी त्यहाँ मानव संसाधन स्वास्थ्यसँग जोडिएका जुन हामी ह्युमन रिसोर्सेस भन्छौँ उहाँहरूको पनि उपलब्धता पनि कमी, यी पक्षहरूले गर्दा चाहिँ ती क्षेत्रहरू लगायत इभन अरू प्रदेशका पनि विकटका क्षेत्रहरूमा त्यही किसिमले जनताले चाहिँ सेवाको प्रत्याभूति गर्न पाएको परिस्थिति छ। यो कारण के हो भने हामीले यी संस्थाहरू विकास गर्ने क्रममा आवश्यकताको सिद्धान्तलाई चाहिँ हामीले बुझेनौँ। हामीले जनसङ्ख्या भूगोल र त्यहाँको आवश्यकता अनुसारको हामीले स्वास्थ्य संस्थाहरू तयार गर्दै जाने हो। जस्तो सुदूरपश्चिममा भन्नुहुन्छ भने सुदूरपश्चिमाञ्चलमा अहिलेसम्म कुनै पनि हामीले चाहिँ एउटा मेडिकल कलेज पनि छैन, त्यहाँ ठुल्ठुला अस्पतालहरू पनि छैनन्। त्यसै कर्णाली प्रदेशमा पनि त्यही छ। आखिर सबै जनताले तिरेको ट्याक्सबाट नै हैन त्यसबाट नै हामीले चाहिँ संस्थाहरूको निर्माण र हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामी नागरिकको हिसाबमा चाहिँ एउटा नागरिकमाथि चाहिँ एउटा किसिमको चाहिँ न्याय भएन भन्छु। यसलाई चाहिँ हामीले निराकरण गर्नको लागि चाहिँ हामीले अलिकता नीतिगत रूपमा नै हामीले परिवर्तन ल्याउनुपर्छ र हामीले चाहिँ नीति बनाउँदाखेरि जनसङ्ख्या भूगोल र त्यहाँको स्वास्थ्यको आवश्यकतालाई आधार मानेर हामीले चाहिँ संस्थाहरूको विकास विस्तार र त्यसको सेवाको सुनिश्चितताको र त्यो जुन संस्थाहरूको दिगो सञ्चालनको पक्षहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने म देख्छु। सेवा सुविधाको सन्तुलित वितरण लोकतान्त्रिक राज्य व्यवस्थाको प्राथमिक शर्त हो। स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्नु कल्याणकारी राज्यको प्रमुख दायित्व हो। सरकारले पेशा व्यवसाय वा जागिर गर्न सक्नेबाट उठाएको करबाट विपन्न अशक्त र रोजगारहीनलाई सुविधा दिनुपर्ने हो। तर यहाँ नागरिकको ज्यान जोगाउन अत्यावश्यक सेवा पनि पहुँचवालाहरू आफ्नै वरिपरि मात्र केन्द्रित गर्न खोजिरहेका छन्, जुन विडम्बनापूर्ण छ। अब केही न्युज संक्षेपमा। कोभिडबाट थप 12 जनाको मृत्यु भएको छ। 2205 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 6479 नमुनाको PCR परीक्षण गर्दा 2205 जनामा संक्रमण देखिएको हो। यस्तै 5083 एन्टिजेन परीक्षण गर्दा 1432 जनामा संक्रमण देखिएको छ। परीक्षणको आधारमा संक्रमण दर 33.92% हो। थपिएका मध्ये 1123 संक्रमित काठमाडौँ उपत्यकाका हुन्। थप 7555 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 69291 मा झरेको छ। सक्रिय संक्रमित मध्ये 270 जनाको आइसियु र 52 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै थप 8,15,796 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौतालाई रोकेर सभामुखले संसदको अधिकार घोषेको आरोप लगाएका छन्। भक्तपुरमा आज पार्टी सचिवालय बैठकपछि आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले एमसीसी पास गर्ने वा नगर्ने अधिकार संसदको भए पनि सभामुख अग्निप्रसाद सापकोटाले अगाडि बढाउनै नदिएकोमा रोष प्रकट गरे।
ओलीले सभामुख सापकोटाले असंवैधानिक गैरकानुनी पदीय हैसियतभन्दा बाहिरका र मर्यादा विपरीतका अभ्यास गरिरहेको आरोप लगाए। एमाले अध्यक्ष ओलीले सरकारले संसदमा लगेका प्रस्ताव सभामुखले रोक्न नमिल्ने पनि बताएका छन्। जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी भइरहेका बेला निर्वाचन सुरक्षाका विषयमा केन्द्रीय सुरक्षा समितिमा छलफल भएको छ। आज गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी स्थानीय तहको निर्वाचनमा अपनाइने सुरक्षा योजनाका बारेमा छलफल भएको हो। बैठकमा निर्वाचन केन्द्रित सुरक्षा योजना तयार गर्ने र आवश्यक जनशक्तिको व्यवस्थापनको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। बैठकमा देशको समसामयिक सुरक्षा स्थितिको बारेमा पनि छलफल भएको थियो। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता गजुरेलले सत्तारूढ गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको दावी गरेका हुन्। उनले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका गरी राज्यका मुख्य तीनै अङ्ग असफल भइसकेको दावी गर्दै मुलुकलाई निकास दिन कम्युनिस्ट क्रान्तिकारीहरूका बीचमा सहकार्य आवश्यक रहेको बताए। नेता गजुरेलले पुष्पकमल दाहाल र नेत्रविक्रम चन्द नेतृत्वका पार्टीहरूसँग एकताको सम्भावना नरहेको बताएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अनुगमन गरेपछि काठमाडौँको धोबीखोला करिडोर क्षेत्रको सडक अतिक्रमण गरी राखिएका निर्माण सामग्री हटाइएको छ। सडक अतिक्रमण नगर्न पटक पटक सचेत गराउँदा पनि नमानेपछि आज मन्त्री झाँक्री आफै धोबीखोला करिडोरको अनुगमनमा गएकी थिइन्। सडकमा सवारी साधन नै पास नहुने गरी निर्माण सामग्री राख्ने, पसल राख्ने, टेबल कुर्सी समेत राखेर मानिसहरू नै बस्ने गर्न थालेको गुनासोपछि अनुगमनमा गएको उनले बताइन्। मन्त्री झाँक्रीको अनुगमनका क्रममा प्रहरीले सडकमा राखिएका पसल तथा निर्माण सामग्री हटाएको थियो। मन्त्री झाँक्रीले फेरि सडक अतिक्रमण गरे कानुन अनुसार कारबाही गर्ने चेतावनी दिइन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा जम्मा 15% बजेट खर्च गरेको छ। लुम्बिनी सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेकोमा 6 महिनामा 6 अर्ब 33 करोड मात्रै खर्च गरेको हो। यो कुल बजेटको 15.46% हो। लुम्बिनी सरकारले यो अवधिमा पुँजीगततर्फ 12.68% मात्र बजेट खर्च गरेको छ। पुँजीगततर्फ 22 अर्ब 47 करोड बजेट विनियोजन भएकोमा 2 अर्ब 85 करोड मात्र खर्च भएको छ। यस्तै चालुतर्फ 18 अर्ब 48 करोड विनियोजन भएकोमा 6 महिनामा 18.83% अर्थात् 3 अर्ब 48 करोड मात्र खर्च भएको छ। कठिन श्रम थोरै ज्याला, मौसमी काम अनि ज्यान तलमाथि भइहाले सारा परिवारको सहारा सखाप। तैपनि न सुरक्षाको सुनिश्चितता न त रोजीरोटीको अर्को विकल्प। यस्तै छ दाङका कोइला खानीमा काम गर्ने मजदुरको हालत। थप सामग्री निमेश बन्जाडेबाट। दाङका विभिन्न पहाडी क्षेत्रमा खनिज कोइला उत्खनन हुन्छ। चट्टानको पहाड खनेर सुरुङ बनाउँदै पहाडको गर्भमा रहेको कोइला निकाल्नु यहाँका मजदुरको दैनिकी हो। रोजगारीको अर्को विकल्प नभएपछि यही काम उनीहरूका लागि नखाउँ दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै बनेको छ। अब कोइला लगभग दिनमा अब निकाल्न पाइयो भने भेट्यो भने 200-250-300 टक्क भयो भने 800-900 रुपियाँ हुन्छ दिनको। अनि त्यतिले घर गृहस्थी चलाउन पुगेछ। अब नपुगिन पुग्ने भयो के गर्ने बाध्यताले। अरू काम छैन, सिप पनि छैन अरू काम गर्ने, अरू के गर्ने हो। उनी जस्तै दाङ सैगाका अधिकांशको अवस्था यस्तै हो। आफ्नो गाउँठाउँमा रोजगारीका अरू अवसर छैनन्, न त व्यापार व्यवसाय नै गर्न सक्छन्। एउटा खानीमा सुरुङ खन्ने, सुरुङभित्रबाट कोइला निकाल्ने र बाहिर निकालेको कोइला ढुवानी स्थलसम्म पुर्याउने काममा विभिन्न स्तरका कामदार खटिन्छन्। जोखिम सबैलाई उत्तिकै छ। समस्या त अब तपाईँको कोइलाहरू अब धेरै टाढा गइसक्यो हेर्नुहोस्, खानीमा ढ्यारीहरू कम, अब रेट सालमी रेट बढ्दैन हेर्नुहोस्, त्यहाँ छ समस्या सबभन्दा। अब सिटहरू भाग्दैछ अगाडि, अब टाढा गइरहेछ हेर्नुहोस्। अब हाम्रो लगभग 900,000 नपरेर भित्र गएको पनि के फाइदा भयो किन भन्नुहोस् त।
900,000 पर्नुपर्ने, कोहीले त 700-600 पनि वर्ष हेर्नुहोस्। अब मजदुरी त जहाँबाट पनि घाटा नै हो। म अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 19 को तोसमा रहेको यो कोइला खानीमा छु र कोइला खानीमा यसै गरी सुरुङ बनाएर यहाँका कामदारहरूले भित्रबाट कोइला बाहिर निकाल्ने गरेका छन् र यिनीहरूको यो काम अत्यन्तै जोखिमपूर्ण मानिएको छ। सुरुङभित्र पसेर चट्टाने कोइला फुटाउनु चान्चुने कुरा होइन। सजिलो गरी बस्न समेत नमिल्ने सुरुङमा हथौडा र छिनोसँग पाखुरा चलाउनु पर्छ। त्यत्तिकै जोखिम र कष्टकर छ सुरुङबाट कोइला बाहिर निकाल्न। सिधा शरीर उभिन नमिल्ने ठाउँबाट कुप्रो पर्दै पिठ्यूमा क्विन्टलको भारी बोकेर बाहिर निस्किनुपर्छ। सुरुङबाट निकालिएको कोइला साँगुरो र भिरालो बाटोमा बोकेर ढुवानी स्थलसम्म पुर्याउन पनि उत्तिकै सकसपूर्ण छ। खाली शरीर हिँड्दा मात्र पनि अप्ठ्यारो हुने यो सडकमा यहाँका मजदुरहरू किलोका किलो भारी बोकेर सहजै हिँड्ने गरेका छन्। यस्तै जोखिमका बीच आफ्नो ज्यान हत्केलामा राखेर यहाँका मजदुर दिनहुँ खानीभित्र छिर्छन् र चट्टान फोडेर कोइला निकाल्ने क्रम चलिरहन्छ। सिधा गरी उभिन समेत नमिल्ने यस्तो सुरुङमा यहाँका कामदारहरू दिनभरि कोइला खन्ने गरेका छन् र यसरी कोइला खन्ने बापत उनीहरूले मासिक 27,000 देखि 30,000 सम्म बचाउने पनि गरेका छन्। खानीमा 1 क्विन्टल कोइला निकाल्दा 140 रुपैयाँ हुन्छ भने बोक्नेले प्रति क्विन्टलको 70 रुपैयाँ पाउँछन्। एक दिनमा एकजनाले 8 देखि 10 क्विन्टलसम्म कोइला निकाल्ने गरेका छन्। बोराको तपाईँको 2 रुपियाँ थियो यो खानेमा काम गर्दाखेरि। उठेर त तपाईँ 7 नम्बर खोल्या थियो, छिनी लाएर एउटाले छिनी समाउने, एउटाले घन हानेर ठुल्ठुलो बोरामा हालेर प्याक गरेर लग्थ्यो। 2 रुपियाँ मात्र। अहिले तपाईँको त्यो अब कोहीमा 30 छ, कोही 40 छ क्विन्टललाई 140। तपाईँ सरर अब त्यति पर्यो। अब 60-65 रुपियाँ बोरा पर्छ एक खेपमा। र खै अहिले 4-5 वर्ष भइसक्यो, खै रोसन रेट बढा होइन। अब 4-5 वर्ष भइसक्यो भने बढ्नु बढान। मजदुरको सुरक्षाका लागि भनेर सामान्य व्यवस्था बाहेक 10 लाख रुपैयाँको बिमा गरिदिएको कोइला सञ्चालक बताउँछन्। अब यो तपाईँको जोखिमको अब सुरक्षाको लागि अब बाहिरबाट गर्ने भनेको त्यो बिमाहरू हो। अब त्यो हुन्छ नै। अब तपाईँको बाइचान्स अब त्यो कोही दुर्घटनाहरू भयो भने अब त्यो कम्पनीले औषधि उपचारहरू गर्छ। हजुर। दाङको राम्चे, तोस, बोक्सिने भिर, ठाडा, ज्यामुरे, झुल्के लगायतका 12 स्थानमा कोइला खानी छन्। अहिले दाङमा 5वटा कम्पनीले उत्खनन गरिरहेका छन्। वार्षिक 5,000 मेट्रिक टन कोइला उत्पादन हुन्छ। एउटा खानीमा 30 देखि 40 जनाले कोइला निकाल्ने र करिब 40 जनाले बोक्ने काम गरिरहेका छन्। राम्रो गुणस्तरको कोइला ठूला उद्योगमा बिक्री हुन्छ भने कमसल कोइला इट्टा भट्टामा प्रयोग हुन्छ। यही कोइलाले धेरै उद्योग सञ्चालकको जीवनमा आनका तान परिवर्तन ल्याइसक्यो। तर यी श्रमिक यही कालो र अँध्यारो सुरुङभित्रको दैनिकीबाट बाहिर निस्कने कल्पना पनि गर्न सकिरहेका छैनन्। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, सैघा, दाङ। कोइला खानेको काम जोखिमपूर्ण छ, तर जीवन चलाउनका लागि पनि खानेमा श्रम गर्नुको विकल्प छैन। यस काममा लागेपछि कति बेला के कारणले दैनिकी समाप्त हुन्छ ठेगान छैन। दाङका विविध स्थानमा सञ्चालन भएका कोइला खानेमा च्यापिएर अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। कतिले क्षतिपूर्ति पाए, कतिले पाएनन्, यसको लेखाजोखा पनि छैन। तस्बिरमा देखिएका यी व्यक्ति हुन् भक्तबहादुर घरती। दाङको रङसिङमा उनको परिवार छ। करेसाबारी र केही पशु चौपाया पनि छन्। तर उनको शरीर आज यो घरमा छैन। 40 वर्षीय घरतीले 2 महिना अघि कोइला खानीको सुरुङमा ढुङ्गाले च्यापिएर ज्यान गुमाउनु पर्यो। कति ताना सुग्नाले त्यहाँ पछि बाहिर आइकन फेरि अरूले बोलाएर बोलाइकन धेरै बेरको आएर अरू बोलाइकन पछि सबैले ढुङ्गा फोर्ने अनि कसैले तान्ने गएर निकाले हामीले। भन्न त मैले यहाँबाट चेपेको छ यता अनि यता फोर ढुङ्गा भन्नु पऱ्यो के सिक्दैन। पछि बोकिन भित्रको अड्डाबारो भाइले बोकिन ल्या छोडेर हात ध्यान गराउनु परेर अप्ठ्यारो भयो कि भेनाइटले भन्न भाइले बसाल्नु परानो गइहाल्यो। घरमा कमाउने व्यक्तिले संसार छोडेपछि परिवारको बिचल्ली भएको छ। जसोतसो दिन त कटेको छ, तर भविष्य अन्धकारमय छ। 2 छोरीको विवाह भइसक्यो। घरमा 2 छोरा र 1 छोरी छन्। कसरी पाल्ने, कसरी पढाउने? सबै गाह्रो भयो। खेतपाती गर्नु
छोरा भयो सानो छन् छोराछोरी कति छन्? 4 दिन छोरी 2 छोरा कान्छी हो। अरू त बिहे भयो होला नि? 3 बिहे भएको छ। 1 अन्त नानी छ। जेठी हो 2 छ नानी। कोइला खानीको सुरुङमा दुर्घटनापछि खानी सञ्चालकले 2 किस्ता गरी 1 लाख रुपैयाँ त दिए तर बीमा बापतको रकम पाउन सकेकी छैनन्। द्रुपदा मात्र होइन, यही गाउँका अरू परिवार पनि छन् जसले कोइला खानीमा काम गर्दा गर्दै अकालमै ज्यान गुमाए। करिब 10 वर्षको यो अवधिमा दाङका विभिन्न स्थानमा सञ्चालन भएका कोइला खानीमा च्यापिएर 6 जनाले ज्यान गुमाइसकेका छन्। कतिले क्षतिपूर्ति पाए, कतिले पाएनन्, यसको लेखाजोखा छैन। खाना खाएर रेस्ट गरिरहेको खाना खाएर रेस्ट गरे आगो दन्काउनु भएको छ त? पानी तताएको नुनी आयो पानी तताएको। ए गाउँमा रोजगारीको अवसर भनेकै कोइला खानी एक्लो विकल्प हो। यहाँ खेती खासै हुँदैन। यसबाहेक अर्को काम खोज्नुपर्ने यहाँका युवाहरूको अर्को गन्तव्य या त भक्तपुरका इट्टाभट्टा हुन् या त वैदेशिक रोजगारी। त्यसैले जोखिम मोलेरै पहाडको गर्भबाट कोइला निकाल्न सुरुङ खन्नुपर्छ। दाङका विभिन्न स्थानमा रहेका कोइला खानीमा मङ्सिरदेखि असाढसम्म 8 महिना कोइला उत्खनन हुन्छ। वर्षातको समय खानी बन्द हुन्छ। वर्षको 4 महिना मात्र खानी बन्द हुँदा आय आर्जनको बाटो नै बन्द हुन्छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, राङसिङ, दाङ। जोखिमपूर्ण क्षेत्रमा काम गर्ने श्रमिकको सुरक्षाका लागि अनेक उपाय र उपकरण उपलब्ध छन्। त्यस्तै पर्याप्त ज्याला र सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि राज्यले पहल गरिदिनु पर्ने हो। तर यसतर्फ ध्यान दिएको देखिँदैन। श्रमिकका यी पीडा किन कसैले सुन्दैन? अब केही न्युज संक्षेपमा। नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली आज रातिबाट फेरि सक्रिय हुने भएको छ, जसको प्रभावले बदली, वर्षा र हिमपात हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबारसम्मै सक्रिय रहने न्यूनचापीय प्रणालीका कारण बदलीसँगै असिनासहितको वर्षा र हिमपातको सम्भावना छ। आइतबारदेखि भने मौसममा क्रमिक सुधार हुनेछ। आज रातिदेखि सुदूरपश्चिम प्रदेशबाट भित्रिने प्रणाली काठमाडौँ उपत्यकामा बिहिबार रातिदेखि देखिनेछ। सुदूरपश्चिमबाट शुक्रबारदेखि मौसममा क्रमिक सुधार हुने र आइतबारबाट मुलुकभरको मौसम पूर्ण सफा हुने महाशाखाको अनुमान छ। महोत्तरीको लक्ष्मीनारायण मठले जनकपुरको तिरुमाला तिरुपति देवस्थानम यात्री निवास धर्मशालाको ठेक्का सम्झौता खारेजीको तयारी गरेको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले यात्री निवास 20 वर्षका लागि द पिक हस्पिटालिटी प्रालीलाई ठेक्का दिने सम्झौता गरेको बाहिरिएपछि जग्गा र धर्मशालाको हकदार लक्ष्मीनारायण मठले सम्झौता खारेजीको प्रक्रिया अघि बढाउने भएको हो। परिषदले सहमति विपरीत होटल सञ्चालनका लागि भाडामा लगाएको मठले जनाएको छ। सम्झौता विपरीत भइरहेको पुनः संरचनाको काम तत्काल रोक्न र सम्झौता रद्द गर्न आवश्यक कानुनी प्रक्रिया अघि बढाउने महन्त जगन्नाथ दास वैष्णवले बताएका छन्। चितवनको भरतपुर महानगरपालिकाले भूमिविहीन तथा सुकुम्बासीका लागि लाल पूर्जा वितरण प्रक्रिया अघि बढाएको छ। राष्ट्रिय भूमि आयोग चितवनको सहकार्यमा भरतपुर महानगरपालिकाको वडा नम्बर 14 शिवनगरका भूमिहीनका लागि नगर प्रमुख रेणु दाहालले प्रारम्भिक कागजपत्र निस्सा वितरण गरेकी हुन्। निस्सा वितरणपछि फिल्ड प्राविधिक सहित स्थानीय तह र सरोकारवालाको उपस्थितिमा लाल पूर्जा वितरणका लागि नापीको पनि काम सुरु भएको राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमल सेनाले जानकारी दिए। आयोगले भरतपुर महानगरपालिकाको 6 वटा वडा, कालिका नगर र माडी नगरपालिकाको 3 र 3 वटा वडा गरी 12 वटा वडाबाट पहिलो चरणमा काम सुरु गरेको छ। राष्ट्रिय खेलकुद परिषदको काम कारबाही सुचारू गर्न माग गर्दै खेलकुदसँग सम्बन्धित 3 सङ्घले संयुक्त रूपमा दबाब दिने भएका छन्। सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको विषयमा सर्वोच्च अदालतमा परेको रिटका कारण राखेपको नियमित काम ठप्प बनेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ
नेपाल ओलम्पियन सङ्घ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले भोलि शान्तिपूर्ण प्रदर्शन गर्ने भएका हुन्। सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गर्दै टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। अदालतमा परेको रिटको अन्तिम सुनवाई नहुँदा एसियाली खेलकुदको तयारी, 9औं राष्ट्रिय खेलकुद, 14औं साग र अन्य प्रतियोगिताको तयारीमा असर परेको ती सङ्घले विज्ञप्तिमा उल्लेख गरेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 1,61,386 जना कोरोना सङ्क्रमित थपिएका छन्। अघिल्लो दिनको तुलनामा सङ्क्रमितको सङ्ख्या 5,673 जना घटेको हो। अघिल्लो दिन 1,67,059 सङ्क्रमित भएका थिए। भारतमा सङ्क्रमितको सङ्ख्यामा कमी आए पनि मृत्यु हुनेको सङ्ख्या भने बढेको छ। पछिल्लो 24 घण्टामा 1,733 सङ्क्रमितको मृत्यु भएको छ। अघिल्लो दिन भारतमा 1,218 सङ्क्रमितको मृत्यु भएको थियो। भारतमा हाल सङ्क्रमण दर 9.26% रहेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगदेखि सबैतिरबाट स्थानीय चुनाव समयमै गर्न दबाव परेपछि सरकारले जेठ 4 कै मिति घोषणा गर्ने जनाउ दिएको छ। राजनीतिक दलहरू पनि चुनावी रणनीति र हिसाब किताबमा केन्द्रित हुन थालेका छन्। यो प्रसङ्ग सोनिका अर्यालबाट। सरकारले स्थानीय तहको निर्वाचन जेठ 4 मा घोषणा गर्ने भनेपछि राजनैतिक दलहरू चुनाव केन्द्रित गतिविधिमा उन्मुख भएका छन्। उनीहरूका गतिविधि मात्र होइन, चुनावी रणनीतिमा आधारित हुन थालेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी जसरी हुन्छ अहिलेकै गठबन्धनको सहारामा चुनावी मैदानमा होमिन प्रयासरत देखिएका छन्। पछिल्लो समय राष्ट्रिय राजनीतिबाटै एक्लिँदै गएको प्रतिपक्षी एमाले एक्लै लड्न समर्थ रहेको बताएर आफ्नो उच्च मनोबल देखाउन खोजिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि प्रतिपक्षी एमालेको साथ खोजेको कुरा बाहिरिएपछि बुधबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटार पुगेका थिए। दुवै सत्ता साझेदार दलका अध्यक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी बाहिर विभिन्न थरी कुरा आएको भन्दै वास्तविकता के हो भनेर सोधे। प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि सबै शक्ति एक ठाउँमा हुनुपर्ने भन्दै गठबन्धनलाई भत्काएर अघि बढ्ने मनसाय नरहेको जवाफ दिए। बरु एमसीसीमा सहमतिका बुँदा के हुन् लेखेर दिन पनि देउवाको आग्रह थियो। खासमा जेठ 4 मै स्थानीय चुनावको मिति तोक्ने र एमालेको साथ लिएर एमसीसी अनुमोदन गर्ने दिशामा प्रधानमन्त्री देउवा अघि बढेपछि गठबन्धन साझेदार झस्किएका हुन्। माओवादी अध्यक्ष दाहालले सभामुख अग्नि सापकोटालाई हटाउने सम्मका कुरा आएकाले खास कुरा के हो भनेर प्रश्न गरेका थिए। बालुवाटार बैठकपछि अर्को कार्यक्रममा पुगेका अध्यक्ष नेपालले बाहिर आएका धेरै कुरा मनगढन्तै रहेछन् भनेका थिए। गठबन्धन चुनावसम्मै रहने भन्दै उनले कार्यकर्तालाई ढाडस पनि दिए। यो गठबन्धन टुट्नेवाला छैन, कसैले टुटाउन खोजे पनि यो टुट्नेवाला छैन। अहिले भर्खरै मात्रै पनि हामीले नेपाली कांग्रेसका सभापति, देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै हामी तीनैजना बसेर अहिले भर्खरै छलफल गर्यौं। पत्रिकामा आएका समाचारको बारेमा पनि सत्य तथ्यको कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौं। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन। नेपाली कांग्रेसभित्र एक्लै चुनाव लड्नुपर्ने दबाव बढिरहेका बेला गठबन्धनका अरू साझेदार भने कांग्रेसको साथ लिएरै जान पाए हुन्थ्यो भन्ने मानसिकतामा देखिन्छन्। पछिल्लो समय दाहाल र नेपालका अभिव्यक्ति र गतिविधिले पनि यही जनाउँछ। यही गठबन्धन कायम रहेमा आउँदा जुनसुकै तहका चुनाव एमालेका लागि फलामको चिउरा साबित हुन सक्नेछन्। केन्द्रदेखि प्रदेशसम्मै सत्ताच्युत भएको, प्रतिनिधि सभा विघटन लगायतमा आलोचित बनेको र पार्टी विभाजनको घाउ समेत आलैरहेको अवस्थामा एमालेले बलियो गठबन्धनको सामना गर्न सहज छैन। तर उच्च मनोबल कायम रहेको देखाउन उसले भनिरहेको छ एमाले एक्लै चुनाव लड्न तयार छ। कतिलाई भरम परेको होला, नेकपा एमाले गठबन्धन तोड्न चाहन्छ, नेकपा एमाले गठबन्धन तोडेर सुरक्षित हुन चाहन्छ। हामी 5 दलीय गठबन्धन हो र एक्लै चुनाव लड्न नसक्ने र अनि गठबन्धन तोडेर एउटा बैशाखी टेक्नुपर्ने, एउटा ढोडको लौरो समाउनु पर्ने, त्यो आवश्यकता
नेकपा एमालेलाई छैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, एक्लै शानदार ढङ्गले जित्न सक्छ, त्यो हामीले भनिरहेको छौँ। चाहे गठबन्धन गर, चाहे एक्लै जेसुकै गर, तर जेसुकै भए पनि नेकपा एमाले चुनाव लड्न र चुनाव जित्न सक्षम छ। त्यसो त कङ्ग्रेसभित्रै पनि एक्लै चुनावमा जान खोज्दा कम्युनिस्टहरू एक ठाउँमा उभिन सक्ने जोखिमबारे पनि विश्लेषण भइरहेको छ। खास गरी दाहाल र नेपाललाई धेरै नचिड्याइकनै चुनाव आफ्नो पक्षमा पार्ने रणनीति कङ्ग्रेस नेतृत्वले बनाइरहेको छ। यी सबै घटनाक्रम हेर्दा अब मुलुक चुनावतर्फै अघि बढेको र दलहरू नाफा नोक्सानको हिसाबमा लागिसकेको प्रष्ट हुन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, भक्तपुर। एकातिर हाम्रा राज्य सञ्चालकहरू देश अति कम विकसित मुलुकबाट विकासशीलमा स्तर उन्नति भएकोमा गर्व गरिरहेका छन्। अर्कातिर आफैले सहजै किन्न सक्ने सामानका लागि हात थाप्ने र आफूले लगानी गर्नै पर्ने संवेदनशील क्षेत्रमा पनि अरूको मुख ताक्ने प्रवृत्ति कायमिरहेको छ। सरकारले मङ्गलबार इजरायलबाट 5 लाखवटा सुई अनुदानमा लिएको छ। नेपालका लागि इजरायलका राजदूत हनान गोडरले स्वास्थ्य मन्त्रालयलाई सामान हस्तान्तरण गर्दा दिने र लिने दुवै पक्ष खुसी देखिए। अभाव भइरहने हुँदा सहयोग लिइएको मन्त्रालयका अधिकारी बताउँछन्। इजरायलबाट प्राप्त सुई 1 ml का हुन्, जुन अभाव हुँदा केही साता अघि कोरोना विरुद्धको खोप अभियान नै प्रभावित भएको मन्त्रालयको भनाइ छ। यस्तो सुईको नेपालमा थोक मूल्य 4 रुपैयाँ 30 पैसा पर्ने व्यापारीहरूको भनाइ छ। 3 ml को 3 रुपियाँमा हामीले सप्लाई गर्छौँ। त्यस्तै अब तपाईँको 5 ml आउँछ। 5 ml को हामीले 3 रुपियाँ 22 पैसामा हामीले आउँछ। हामीले त्यो 3 रुपियाँ 22 पैसालाई हामीले प्लस 3 रुपियाँ 40 पैसा मोटामोटीमा बेच्छौँ होइन। त्यस्तै अब सप्लाई गर्नेले अब त्योभन्दा प्लस गरेर 10-15 रुपियाँ प्याकेटमा यो प्याकेटमै आउँछ। मङ्गलबार नै भौतिक पूर्वाधार मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा बीच महाकालीमा दार्चुला र धारचुला जोड्ने पक्की पुल बनाउने सम्झौता भयो। पुल भारतको अनुदानमा बन्ने भनिए पनि त्यसको लागत कति पर्ने र डिजाइन कस्तो हुने भन्ने बारे नेपाली पक्षलाई कुनै जानकारी दिइएको छैन। सरकारी अधिकारीका अनुसार त्यस्तो पुल बनाउन नेपाल पनि नसक्ने होइन। सीमा नदीमा बन्न लागेकाले आधा वा उल्लेख्य हिस्सा नेपालले योगदान गर्दा पुलमा साझापनको भावना बढी हुन सक्थ्यो। सबै जिम्मा भारतलाई दिँदा सिमानाको संवेदनशीलता पनि ख्याल नगरिएको देखिन्छ। तर राजनीतिक स्तरमा समझदारी भइसकेकाले कर्मचारी तन्त्रले समेत विमति नजनाएको देखिन्छ। दाताले दिन्छु भनिसकेपछि आफ्नो सामर्थ्यभित्र पर्ने कुराका लागि पनि हात थापिहाल्ने र राष्ट्रिय स्वाभिमान तथा अरू संवेदनशीलतालाई व्यवस्था गर्ने प्रवृत्ति यी प्रकरणले देखाउँछन्। जे पनि लिने, जस्तो पनि लिने, जति सानो पनि लिने भन्ने कुराले तपाईँको आफ्नो आन्तरिक क्षमता बढाएर लिएर जाने भन्नेतिर भन्दा पनि विदेशमाथिको निर्भरतालाई झन् पछि झन् बढाउँदै जाने संस्कार र प्रवृत्तिलाई त्यसले मौलाउने कुरालाई चाहिँ त्यसले सङ्केत गर्छ। त्यो आफैमा चाहिँ बेठीको त्यसले कुनै हिसाबले पनि हामीलाई चाहिँ हित गर्दैन। संयुक्त राष्ट्रसङ्घ लगायतका दात्री निकायले ससानो सहयोग गरिरहन्छन्। सैद्धान्तिक रूपमा नेपाल सरकारले थोरै राशिको सहयोग नलिने नीति अख्तियार गरेको छ। तर दात्री निकायले विद्यालयमा झोलादेखि पेन्सिल कलमसम्म सहयोग दिन पुगेको देखिन्छ। एकातिर अति कम विकसित मुलुकबाट विकासशीलतामा यस्तो रणनीति भएकोमा गर्व गर्ने, अर्कोतिर देशले कतिसम्मको सहयोग लिन हुन्छ र हुँदैन भन्ने पनि ख्याल नगर्ने प्रवृत्तिलाई दरिद्र मानसिकता नभनेर के भन्ने। क्यामेरामा रिकेश सिंहका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, बाल बालिकाहरू बाबुआमा र अभिभावक बाहेक अन्य व्यक्तिसँग एक ठाउँबाट अन्यत्र जाँदा प्रशासनको अनुमति लिनुपर्ने व्यवस्था कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 73% र गलतको पक्षमा 27% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारले विदेशी दाताबाट प्राप्त हुने जस्तो सुकै अनुदान पनि स्वीकार गर्ने प्रवृत्ति तपाईलाई कस्तो लाग्छ? सही कि गलत?
तपाईँले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। भारतले मंगलबार नयाँ बजेट मार्फत अभौतिक अर्थात् डिजिटल मुद्रा कारोबारबाट हुने आमदानीमा 30% आयकर लगाउने भनेको छ। यही वर्षभित्र डिजिटल रुपैयाँ भनिने आफ्नै अभौतिक मुद्रा पनि जारी गर्ने योजना सार्वजनिक गरेको छ। उता उत्तरी छिमेकी चीनले पनि अर्को वर्षदेखि डिजिटल युआन प्रयोगमा ल्याउने भनेर अहिले परीक्षण थालिसकेको छ। यस्तो अवस्थामा नेपालमाथि अभौतिक मुद्रालाई वैधानिकता दिनेदेखि केन्द्रीय ब्याङ्कले डिजिटल करेन्सी जारी गरेसम्मको दबाव परेको छ। त्यसो नगरे नेपालबाट थेग्नै नसकिने गरी पुँजी पलायन हुन सक्ने जोखिम अर्थशास्त्रीहरूले औल्याएका छन्। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले अभौतिक मुद्राको कारोबारबाट हुने आयमा उच्च कर लगाउने घोषणा गरेपछि यो वर्षको भारतीय बजेटका बाँकी सबै कुरा छायामा परे। यो घोषणाले छिमेकी मुलुकको अर्थतन्त्रलाई नयाँ आयाममा धकेलिदिने अनुमान धेरैको छ। यसअघि भारतले डिजिटल अर्थतन्त्र निर्माणमा लामो र गम्भीर पूर्व तयारी गरेको थियो। नयाँ बजेट अनुसार कुनै भारतीयले बिटकोइन वा यस्तै कुनै क्रिप्टो करेन्सीमा 1 लाख लगानी गरेर 1 महिनापछि 3 लाखमा बेच्यो भने नाफा भएको 2 लाखको 30% हुने गरी 60,000 कर तिर्नुपर्नेछ। त्यस्तै कारोबार रकमको 1% अर्थात् 3,000 चाहिँ कारोबार कर भनेर अलग्गै तिर्नुपर्नेछ। संसारमा अहिले 4,000 हाराहारी क्रिप्टो करेन्सी छन्। त्यसमध्ये कुन कुन वा कस्ता भर्चुअल सम्पत्तिलाई मान्यता दिने भन्ने निर्णय चाहिँ त्यहाँको केन्द्रीय बैंकले दिने निर्देशनले तय गर्नेछ। नयाँ व्यवस्थाले पसलमा गएर क्रिप्टो तिरेर सामान किन्ने अनुमति त दिँदैन, तर क्रिप्टोलाई नै सट्टेबाजीको रूपमा किनबेच गरेर नाफा कमाउन भने दिन्छ। क्रिप्टोमा लगानी गर्दा नाफा भए 30% कर लिने भनेको सरकारले घाटा हुँदा चाहिँ कर समायोजनको सुविधा दिएको छैन। यस्तो सम्पत्ति कसैलाई दान, दक्षिणा वा उपहार दिँदा पनि पाउनेले कर तिर्नु पर्नेछ। भारतको यस नयाँ व्यवस्थाले नेपालबाट भारी मात्रामा पुँजी पलायन हुन सक्ने जोखिम बढेको छ। यसको अर्को जोखिम चाहिँ मानव पुँजी पलायन हो। विगतमा कृषि र चौकीदारीमा मजदुरी गर्ने अदक्ष कामदार मात्रै भारतीय बजारमा जाने गरेकोमा अब पढे लेखेको र दक्ष जनशक्ति पनि पलायन हुन सक्ने जानकारहरूले औल्याएका छन्। भारतमा आउजाउ र बसोबास गर्न नेपालीले पाएको विशेष सुविधाले यो क्रमलाई अझ बढाउन सक्छ, जुन नेपाली अर्थतन्त्रलाई भने घातक हुन सक्छ। भारतले प्रविधिसँगै जलवायु परिवर्तनका चासोमा देखाएको अग्रसरताको लाभ भने नेपाललाई हुन सक्ने कतिपय अर्थशास्त्रीको बुझाइ छ। ऊर्जा रूपान्तरणको भारतीय योजनाले भविष्यमा नेपाली जलविद्युतका लागि विशाल बजारको ढोका खुल्न सक्नेछ। त्यस्तै यातायात सहित विभिन्न 7वटा क्षेत्रलाई रूपान्तरणकारी शक्ति मानेर भारतले अघि सारेको पूर्वाधार निर्माणको महाअभियानबाट नेपालले पनि लाभ लिन सक्छ। तर नेपालमा प्रतिबन्ध गरिएको भर्चुअल मुद्राको कारोबारले भने नेपाललाई पनि सोच्न बाध्य पार्न सक्छ। नेपाल राष्ट्र बैंकले भर्खरै मात्र क्रिप्टो करेन्सीका बारेमा प्रारम्भिक अध्ययन थालेको छ। नागरिक विवरण र अर्थतन्त्रका कुनै पनि पाटो पूर्णतः डिजिटल माध्यममा समाविष्ट गर्न सकिएको छैन। यस्तो अवस्थामा वात्तै क्रिप्टो करेन्सीलाई वैधता दिँदा अर्को जोखिम हुन सक्छ। यसर्थ भारतीय बजेटका रूपान्तरणकारी योजना नेपालका लागि निल्नु नओकल्नु हुने देखिन्छ। विनय बन्जारा, ग्यालेक्सी 4K, काठमाडौँ। विश्वमा हरेक दिन 81 करोड मानिसले पर्याप्त खाना खान पाउँदैनन्।
यो सङ्ख्या विश्वको कुल जनसङ्ख्याको 10% हो। संयुक्त राष्ट्रसङ्घीय मानवीय राहत सम्बन्धी निकायको प्रतिवेदन अनुसार विश्वमा भोकमरीमा पर्ने जनसङ्ख्या बढ्दै गइरहेको छ। प्रतिवेदन अनुसार पछिल्लो 1 वर्षमा मात्रै थप 16 करोड 10 लाख मानिस भोकमरीमा परेका छन्। सन् 2021मा द्वन्द, कोभिड र जलवायु परिवर्तनको असरका कारण भोकमरीको अनुपात बढेको छ। 81 करोड मानिस खाद्यान्नको पहुँच बाहिर छन्। अफगानिस्तान, यमन, सिरिया, दक्षिण सुडान र कङ्गो सबैभन्दा बढी भोकमरीको चपेटामा परेका छन्। अफगानिस्तानको कुल जनसङ्ख्याको 93% मानिस भोकमरीमा छन्। 4 करोड जनसङ्ख्या रहेको अफगानिस्तानमा 3 करोड 77 लाखले खाना खान पाउँदैनन्। विश्व खाद्य कार्यक्रमका अनुसार 90 लाख मानिस कुपोषणको चरणमा प्रवेश गरिसकेका छन्। अफगानिस्तान तालिबानले नियन्त्रणमा लिएको 5 महिनामा नै अफगानिस्तानमा भोकमरीको कहाली लाग्दो अवस्था देखिएको हो। यमनमा 50% जनसङ्ख्या भोकमरीमा छन्। 3 करोड जनसङ्ख्या भएको यमनमा 1 करोड 40 लाख मानिसले खाना खान पाउँदैनन्। विगत 7 वर्षदेखि द्वन्द्वमा रहेको यमनमा 40 लाख नागरिक विस्थापित भए। यमनमा पर्याप्त खाद्यान्न आपूर्तिका लागि 80 करोड डलर आवश्यक रहेको विश्व खाद्य कार्यक्रमले बताएको छ। 10 वर्षभन्दा लामो समयदेखि द्वन्द्वमा रहेको सिरियामा भोकमरीको सङ्कट अनपेक्षित रूपमा बढिरहेको छ। 2 करोड जनसङ्ख्यामा 1 करोड 24 लाख मानिस भोकमरीमा छन्। उनीहरूलाई आफूले खाने खाना कहाँबाट आउँछ भन्ने पनि थाहा छैन। एक छाक खाए अर्को छाक पाइन्छ वा पाइँदैन भन्ने अवस्थामा छन् उनीहरू। गएको वर्षमा मात्र सिरियामा 40 लाख नागरिक भोकमरीको अवस्थामा पुगेका हुन्। दक्षिण सुडानमा सन् 2011 यताकै ठूलो सङ्ख्यामा भोकमरी बढेको छ। सन् 2011मा सुडानबाट छुट्टिएको दक्षिण सुडानमा गृहयुद्धका कारण आधाभन्दा धेरै जनसङ्ख्या खाना नपाउने अवस्थामा छन्। 1 करोड 60 लाख भोकमरीमा छन्। यो सङ्ख्या अझै बढ्ने आकलन विश्व खाद्य कार्यक्रमको तथ्याङ्क छ। 10 करोड जनसङ्ख्या भएको अफ्रिकी मुलुक कङ्गोमा 4 करोड 30 लाख मानिस भोकमरीमा छन्। त्यसमध्ये 2 करोड मानिस खाद्य सुरक्षाको पहुँच बाहिर छन्। गण्डकी प्रदेशको आयोजनामा गत वर्ष नै हुनुपर्ने 9औं राष्ट्रिय खेलकुद कोभिडका कारण हुन सकेन। गत वर्ष रोकिएको खेलकुद आगामी फागुनका लागि तय गरियो। खेलकुद आयोजना हुन अब धेरै दिन बाँकी छैन। अहिलेसम्म न तयारी गरिएको छ न कुनै प्रक्रिया नै अगाडि बढाइएको छ। सरसर्ती हेर्दा यसपटक पनि 9औं राष्ट्रिय खेलकुद नहुने निश्चित जस्तै छ। राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको भनाई बाजिँदा झनै अन्यल छाएको छ। गण्डकी प्रदेशको आयोजनामा गत वर्षको फागुनमा हुने तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता कोरोना महामारीका कारण स्थगित भएपछि यस वर्षको फागुनमा आयोजना हुने भनियो। फागुन लाग्न अब केही दिन मात्रै बाँकी छ। प्रतियोगिताको समय नजिकै गर्दा समेत युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले भने कुनै प्रक्रिया अगाडि बढाएको पाइँदैन। कति खेल र खेलाडी प्रतियोगितामा समावेश गर्ने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। खेल, खेलाडी सङ्ख्या र प्रतियोगिता स्थलको टुङ्गो नलाग्दा राखेपले सरकारसँग बजेटको माग गर्न सकेको छैन। परिषदका प्रशासन विभाग प्रमुख मधुसूदन बस्नेतको बुझाइमा तत्काल 9औं राष्ट्रिय खेलकुद सम्भव छैन। 9को त फागुनमा गर्ने भने टाइम पनि 100 दिनदेखि काउन्टडाउन हुनुपर्ने, त्यो पनि सुरु नभएको हुनाले जहाँसम्म लाग्छ मैले अब कर्मचारी भएको नाताले बोल्न त नमिल्यो होइन। अब पहिले प्लानिङ नै छैन हजुरको कुन गेममा स्वाभाविक हुने अनि कुन गेम गर्ने भन्ने पनि खासै निर्णय नभइसकेको हुनाले बजेट पनि माग गरिएको छैन होइन। त्यही यथास्थितिमै छ। राखेपले 9औं राष्ट्रिय खेलकुदको कुनै तयारी नभएको बताइरहँदा युवा तथा खेलकुद मन्त्री महेश्वरजन गतराजले भने आन्तरिक प्रक्रिया अन्तिम चरणमा पुगेको दाबी गरे। 9औं राष्ट्रिय खेलकुदको हामी आन्तरिक तयारीको अन्तिमतिर पुगेका थियौँ। किनकि 9औं राष्ट्रिय खेलकुद परिलाई कसरी सम्पन्न गर्ने, त्यसको लागि आर्थिक व्यवस्था, आर्थिक अवस्था हाम्रो के हुनसक्छ, के कस्तो खर्च हुनसक्छ, देशभरि स्थानीय पालिकादेखि प्रदेशबाट खेलाडीहरूको खेल प्रतियोगिताहरू सम्पन्न गरी खेलाडीहरू कसरी 9औं राष्ट्रिय खेलकुदसम्म ल्याउने र त्यसको लागि समेत सम्पूर्ण आन्तरिक छलफल र तयारी खास गरी प्रक्रियागत हिसाबले हामीले चलाइरहेकै अवस्था छ।
खेलकुदका हरेक गतिविधि राखेपालाई जानकारी हुनुपर्ने हो। राखेपकै संयोजनमा तयारी अगाडि बढ्नुपर्ने हो। तर नवौं राष्ट्रिय खेलकुदका बारेमा मन्त्री र राखेपकै अधिकारी बीचको भनाइ बाँझिएको छ। राखेप नेतृत्वविहीन हुँदा अन्यल झनै बढेको छ। प्रतियोगिताका लागि गण्डकी प्रदेश खेलकुद परिषद तयारी अवस्थामा छ। गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङका अनुसार स्विमिङ र सुटिङ बाहेक अन्य विधाको प्रतियोगिताका लागि पूर्वाधार तयार भइसकेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदै जाँदै हेडलाइन्स। स्थानीय निर्वाचनमा सरकार तयार भएपछि दलहरू चुनाव लक्षित रणनीतिमा गठबन्धन जोगाउने दाहाल र नेपालको प्रयास। ओली भन्छन् गठबन्धनसँग एक्लै भिड्छौँ। राज्य स्रोतमा एकलौटी गर्ने मानसिकता संघीयतामा पनि हटेन। 50-100 भन्दा बढीका 19 अस्पताल भएको चितवनमै शिक्षक अस्पताल पनि। सुदूरपश्चिमले एउटा मेडिकल कलेज समेत पाएन। कोइला खानीमा काम गर्ने श्रमिकको सुरक्षामा सरकार र रोजगारदाता दुवैको उपेक्षा। दाङको सिङ्गै गाउँ नै जोखिमपूर्ण श्रममा आश्रित। क्रिप्टो करेन्सीलाई वैधता दिने भारतको तयारीले नेपालको अर्थतन्त्रमा दबाव। थेग्नै नसकिने गरी पुँजी पलायनको जोखिम। र विश्वभर 81 करोड जनसङ्ख्या खाद्यान्नको पहुँच बाहिर। गएको 1 वर्षमा मात्रै पर्याप्त खाना नपाउने 16 करोड 10 लाख थपिएको राष्ट्रसङ्घको आँकडा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.